It's an AP1 presentation. Nepal Idol, title sponsor, Oppo, selfie expert and leader, powered by NIG Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani, Honda, power of dream, connected by Encel, Aja, Holi, Sathai Sangai, associate sponsors, Baltra, home appliances, City Express, money transfer, Honda, Sambandha, 50 Barshaku, Softy Wipes, naturally soft, Rhino, 500D. Study abroad partner, education park, brighter future, beauty partner, lotus white glow, gel cream, yesto dekhios hare ko nazar adios, hair color partner, strix hair color, online voting partner, respect and rise, marketed by welcome advertising and marketing private limited. Charge 2-hour talk. Oppo F9. Presents Nepal Idol, powered by NIC Asia and Honda WRV. उत्कृष्ट 30 प्रतिस्पर्धीहरूमध्ये 15 जना प्रतिस्पर्धीहरूले आफ्नो पावर प्याक्ड पर्फर्मेन्स गत एपिसोडमा देखाइसकेका छन्। आजको एपिसोडमा बाँकी रहेका 15 जनाले आफ्नो प्रतिभा स्टेजमा जस सामु देखाउनु पर्नेछ। Yes, the level of nervousness is getting as high as the level of excitement किनकि आज प्रस्तुति दिने 15 प्रतिस्पर्धीमध्ये केहीको नेपाल आइडलको यात्रा अगाडि बढ्छ भने केहीको यात्रा आज टुङ्गिन्छ। So without any delay, let's just kick start our show. मेरो नाम क्रिशल कडेल, मेरो घर धादिङ बेसी, अनि म अहिले हाल चाहिँ यहीँ काठमाडौँ स्वयम्भू बस्छु। म कक्षा 11 पढ्छु। मेरो दाइले पनि गीत गाउनुहुन्थ्यो, दाइसँगै गाउने बानी भएर नि मलाई पनि गीत गाउने रहर भयो। त्यो पछि गीत गाउँदा गाउँदै मलाई म पनि गीत गाउन सक्छु भन्ने फिल भयो। त्यो पछि मैले स्टेजहरूमा अनि त्यो पछि प्रोग्रामहरूमा स्कुलको प्रोग्रामहरूमा गीत गाउँदै गएँ। नेपाल आइडलमा आएपछि मैले आफ्नो साथीभाइहरूसँग मेरो गुरुहरूसँग मैले एकदमै धेरै म्युजिकको बारेमा म्युजिक रिलेटेड कुराहरू एकदमै सिक्न पाइरहेको छु। यो प्लेटफर्मबाट नै म आफ्नो प्रतिभालाई उजागर गर्न चाहन्छु, त्यसैले नै म नेपाल आइडलमा पार्टिसिपेट भएँ। उस्तै छ गल्ली तिमी कतै बदल्यौ कि गोरेटो आनी उस्तै छ गल्ली तिमी कतै बदल्यौ कि आकाश उही छ धरती उही छ कतै तिम्रो मन बदल्यो कि ओ प्रिय समुटु पोल्दछ कोही फर्काइदै
प्रेरितका तिमी ठाछन् ओ प्रिय कृषल कणेलको पहिलो प्रस्तुति सँगै पालो पर्खाइमा रहेका अन्य प्रतिस्पर्धीहरूको तयारीको रफ्तार पनि बढेको छ। गहन अभ्यास, गम्भीर तयारी, यस्तै देखिएको छ अवस्था। हुन पनि प्रतिस्पर्धी घट्दै गएपछि प्रतिस्पर्धा बढ्दै जाने हो नेपाल आइडलमा। त्यही घट्दै जाने तनाव यी मुहारहरूमा देखिएको छ। एक्सपेक्ट गरेको थिएँ त्योभन्दा अलिकति मिट भएन कि जस्तो लागिरहेछ स्टार्टिङमा चाहिँ, बट ओभरअल भन्नुपर्दा चाहिँ राम्रै गऱ्यो होला जस्तो लाग्छ मलाई। अब चाहिँ मेरो सोलो पर्फर्मेन्स रहेको छ, भित्र सबै टप हुनुहुन्छ है, अलिकति नर्भस पनि छु, एक्साइटेड पनि छु है, हेरौँ के हुन्छ भित्र गएर। म आफ्नो बेस्ट दिने ट्राई गर्नेछु। कुरे फर्की तिमी आएनौ, वेद
दै परिचितिसलाई हसु खसा खाना पाए सक्ने भए फर्काइ ल्याउथे म यदि माया तिम्रो हात समय कति तडपिए पर्खिरहे तिमी आएनौ वेदनामा सङ्गीत रचे पर्खि तिमी आएनौ वेदनामा सङ्गीत रचे सुनिदेऊ सङ्गीत मेरो अमर होस् यो प्रीत हाम्रो Ranjan, first of all, congratulations for making it to top 30. Thank you. Tapai aru bela bhanda ali nervous ho aja. Thore. Kina why? Tapai ta jan experience man chhe. Khas ma chai jati near chai judges jati ma near janchu tati confident barcha mero chai haina. यहाँ दि त्यहाँ जाँदाखेरि चाहिँ अलिक कन्फिडेन्ट बढाएको थियो तपाईँको बडी ल्याङ्ग्वेजले आज त्यो भनिरहेको छैन कन्फिडेन्ट बढेको जस्तो लागेन मलाई ट्राई ट्राई माई बेस्ट गुड लक अलिकति काम हुनुहोस् पानी सानी खाएर भित्र पर्फर्म वेल गिभ यु बेस्ट थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू मायाले हेरेर फर्के प्रतिस्पर्धाको यो घडीमा आएर रञ्जनको स्वर भाँसिएको छ के स्वास्थ्यमा कुनै समस्या वा प्राविधिक गडबडी जे होस् एकपटक फेरि रञ्जनलाई पालो दिइयो चरी भारारा डाँडैमा बसेर रुखी धारारा चरी भारारा डाँडैमा बसेर रुखी धारारा मैले माया हाँसेर लाए मैले माया हाँसेर लाए पाए मैले त चल पाए चरी भरारा टाढैमा बसेर रुखी धरारा चरी भरारा टाढैमा बसेर रुखी धरारा रञ्जन फेरि रोकिए आखिर उनलाई भयो के
जजहरू पनि अन्यलमा रञ्जनको स्वास्थ्य झनै खस्क्यो अस्पताल पुर्याउनु बाहेक उपाय भएन अस्पतालमा रञ्जनको परीक्षण चल्छ उनको प्रस्तुति त रोकियो नै तर शो रोकिने कुरा आउँदैन उनको स्वास्थ्य अवस्था र जति पनि प्रस्तुति उनले दिए त्यो सबैको आधारमा जजहरूबाट एउटा न एउटा मूल्याङ्कन अवश्य नै आउनेछ Charge 2-hour talk, Oppo F9. म स्वस्तिका ढकाल हेटौँडाबाट र मेरो फ्यामिलीमा बुवा मम्मी एकजना दाई र एकजना भाइ हुनुहुन्छ अहिले चाहिँ मेरो बुवाले ई रिक्सा चलाउनुहुन्छ म ई रिक्सा चलाउनुहुन्छ मैले म्युजिकबाट नै केही गरेर राम्रो पक्की घर बनाएर चाहिँ मेरो फ्यामिलीलाई एडजस्ट गराउन सक्छु कि जस्तो मलाई लाग्थ्यो त्यही सपनाले नै मलाई आज नेपाल आइडलसम्म लिएर आएको छु मैले अहिले चाहिँ एजुकेसन कन्सल्टेन्सीमा एज अ फ्रन्ट डेस्क अफिसरको रूपमा काम गरिरहेको छु अनि अहिले चाहिँ मैले जब गरिरहँदाखेरि त्यसको ब्रेक टाइममा चाहिँ मैले गीतहरू सुन्ने प्र्याक्टिस गर्ने गरिरहेको थिएँ त्यसरी नै मैले म्युजिकलाई चाहिँ आफू सँगसँगै अगाडि बढाएँ जजहरू खुसी हुनुहुन्थ्यो खुसी देखिरहनु भएको थियो उहाँहरू तपाईँले के सोच गर्नुभएको छ टप 18 गयो भने म के गर्छु भनेर सोच्नु भएको छ त्यस्तो प्लान केही छ टप 18 गएँ भने सबैभन्दा बढी चाहिँ म एकदम मेहनत गर्छु धेरै मेहनत गर्छु
अब ग्रुमिङ भयो, यत्रो दिन प्र्याक्टिस भयो, अब जजेसहरू पनि रियली नर्भस भइहाल्छ जजेसहरूलाई देखेर, अनि कम्पिटिसन त्यस्तै टफ छ, सबै साथीभाइहरू आफ्नो आफ्नो पर्फेक्ट लिएर आउनु भएको छ, अनि आफूले पनि गर्न त त्यही लेभलकै गरेछ, लेट्स सी। तयार हुनुहुन्छ? अलिअलि तयार छु हजुर, कस्तो कस्तो भएको छ कि यहाँ न्युजहरूलाई देखेर प्रश्न चिन्न खोइ नि त। अघि बाहिर राखेको थिएँ अनि त्यही छोडिदिएँ हो, अहिले चाहिँ रित्तै आऊ, यहाँ धेरै प्रश्न गर्नु पनि मिल्दैन, फेरि जवाफ पनि पाइँदैन, त्यही छोड्दै आएँ। ल कन्फिडेन्टली गाऊ है, है त। थ्याङ्क यू सर। बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे।
You are the safest contestant. Okay, kina bani. If not this, I have that. Bani. Already options chan tata paisa. Maile eti samu soche ki the na, hai na. Tar maile jan josh jagar eti dere maya paun ta. Maile call bana bani gora sen eti dere maya paun thi hola. Maile dere kam aru gore. Tar aaj atyo Nepal Idol season 2 5 minute le malai eti dere maya pathaun sa bani se lagu the na. Tapale movie aru ma bani git gai saknu paye kosa hai na. अमेरिका बोइजमा तपाईँ गीत गाउनु भएको थियो अरू पनि गीतहरू गाइसक्नु भएको छ तपाईँलाई कस्तो लाग्छ यहाँ यो मञ्चमा आएर फेरि प्रतिस्पर्धा गर्दाखेरि यो सबै नै यो एउटा सिडी नै जस्तो हो होइन रियालिटी सोबाट चाहिँ अझै नेपालमा चाहिँ अहिले पनि म्युजिक इन्डस्ट्री चाहिँ अलिक ब्याकवर्ड नै छ जस्तो लाग्छ त्यही भएर नेपाल आइडल चाहिँ एउटा प्लेटफर्म हो जुनले चाहिँ मेरो सिङ्गिङको जुन मेरो सपनाहरू छ त्यसलाई चाहिँ अगाडि बढ्न नेपाल म्युजिक इन्डस्ट्री अझ ब्याकवर्डै जस्तो जस्तो लाग्छ म आएर त्यसमा केही टेवा पुऱ्याउँछु जस्तो मलाई लागेको छ त्यस्तो त होइन त्यो पनि एक मनले सोचिन्छ हजुर त्यो सोच्नै पर्छ त्यो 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 एउटा लक्ष्य नलिकन चाहिँ कहिले पनि अघि बढ्न सक्दैन केही न केही लक्ष्य लिनै पर्छ होइन त अवश्य नै हो बेस्ट अफ लक थ्याङ्क यू सो मच दाई पो पहिरदेशिएको हजुरा घरको माया लागेर पो पहिरदेशिएको हजुरा परदेशी न भना परदेशी न भना करे सबन धती राखी विदेशी को हजुरा परदेशी न भना परदेशिया बना परदेशी न भना परदेशिया बना छ लेखा उस्तै उस्तै निधारेका फरक रहेछ लेखा
उस्तै हात आउला छुट्याउने रेखा लेखिए सी लेखियो रे उन्ना लेखा जोखा बाले सी को मटो पुर्ना विदेशिए को हजुरा परदेशी न भना परदेशी न भना परदेशी न भना परदेशी न भना थैंक यू सो मच थैंक यू सो मच भनेको भए मै छाडिदिन्थे तिमीलाई फाइभ मिनट चार्ज टू आवर टॉक ओप्पो F9 ध्यानले धेरै नै सपोर्ट गर्यो म्युजिकमा र म्युजिकले पनि मलाई धेरै सपोर्ट गर्यो ध्यानमा. त्यसपछि चाहिँ मैले मेरो जिन्दगीलाई अलिकति भए पनि आनन्दित गराउँदै गएँ. दुःखहरू जुन थियो त्यो दुःखहरूलाई पनि मैले इन्जोय गर्न थालेँ. उहाँले गीत सङ्गीतमा लागेर उहाँले जब पनि छोड्नु भएको थियो. उहाँ पनि गीत सङ्गीतमा एकदमै धेरै लिन हुनुभएको थियो. त्यसपछि हामीलाई घरमा एकदमै समस्या थियो, खाना लाउनै नपुग्ने. त्यसपछि स्कुल जाँदाखेरि पनि फी तिर्न गाह्रो भएर स्कुलबाट पनि हामीलाई मलाई दादालाई दिदीलाई हामीलाई निकालिदिन्थ्यो स्कुलबाट नि. हामी पढ्न नि पाउँदैन थियौँ. र अहिले चाहिँ मलाई त्यो कुराहरू सम्झिँदाखेरि धेरै नै आनन्द लाग्छ, किनभने दुःख भन्ने चिज पनि भोग्न पाएँ र सुख भन्ने चिज पनि भोग्न पाएँ. म मेरो मम्मी ड्याडीलाई एकदमै धेरै मिस गर्छु. अहिले उहाँहरू अमेरिकामा हुनुहुन्छ. चाउचाउ खाँदाखेरि पनि मलाई फुल मम्मीको याद आइरहेको हुन्छ त्यतिखेर. अनि मैले भिडियो कल गरेर खाजा खान्छु मम्मीलाई, मम्मीसँग गफ गर्दै खान्छु. अनि मलाई मम्मी छेउमै भएको जस्तो लाग्छ. कसले देख्यो र देउतालाई
कसले देख्यो र देउतालाई देउता भन्नु तिमी हौ प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ तिमी बिनाको जीवन सोच्न सम्मानी सक्दिन फुल बिनाको बासना सोच्न सम्मानी म सक्दिन मेरो तर्फबाट चाहिँ मैले राम्रै गरेको जस्तो लागेको छ मलाई है अनि आफ्नो 100% दिन खोजेको छु अब अगाडि जाने नजाने त अब जजहरूको हातमा म त केही भन्नै सक्दिनँ यसमा किनभने एकदमै कम्पिटिसन एकदम टफ छ 101 गाउनेहरू हुनुहुन्छ भयो नर्भस भएन नर्भस हुनु भएन हामीले सुनिरहेको थियो तपाईँको पर्फर्मेन्स एन्ड यु साउन्डेड लाइक अ रॉक स्टार थ्याङ्क यू खासमा मेरो प्याटर्न भन्यो भने आधुनिक प्याटर्न हो मलाई एज अ पप प्याटर्न परेको छ त्यसमाथि अब प्रतिस्पर्धी साथीहरू पनि सबै खतरनाक हुनुहुन्छ है त्यो भएर पनि होला म मेरो तर्फबाट 100% दिने कोसिस गर्ने छु तयारी पनि राम्रै गरेको छु हेरौँ जजेसहरूलाई के हुन्छ मुठु भरी भरी समेटिने छ सबैको माया पीडाहरू हृदय भरी भरी गुन्जिरहने छ सृजनाको धुनहरू छाती भरी हटाउने छ सबैको यादहरू दिन मैले के पो सके
पाउन भने धेरै नै पाए साथहरू आफै बने सारा संसारहरू ठीक छ आ ठीक छ काठमाडौँ कस्तो लागिरहेछ तिमीलाई काठमाडौँ मलाई एकदम राम्रो लागेछ तिमी यही बस्छौ कि अब के फर्किन्छौ खै थाहा छैन जितुन जेलसम्म बस्छु भनेर हैन हो ल राम्रो गाऊ है Yeah.
मै छाड़ी दिन्थे तिमीलाई एक त मोबाइल तेरो एक त रुमाल तू छे मेरी माया दारा तू मेरे दिल दारा Charge 2-hour talk. Oppo F9. हामीसँग नेपाल आइडल सिजन 2 को पोखराबाट गोल्डन माइक विजेता हुनुहुन्छ निलिमा हजुर तपाईँ पनि पर्फर्म गर्दै हुनुहुन्छ अहिले हो हुन त तपाईँहरू सेफ हुनुहुन्छ है पर्फर्म गर्नु त पर्दैन प्रतिस्पर्धा चाहिँ गर्नु पर्दैन तर पर्फर्म चाहिँ गर्दै हुनुहुन्छ हजुर यो आवाजले लाग्छ उहाँले गोल्डन माइक पाएको हो भनेर तर गाइसकेपछि जुन स्टेज तताउनुहुन्छ जुन जजहरू अचम्मित हुनुभएको थियो नि तपाईँलाई देखेर अडिसनमा र म पनि पुरा आँखाभरि हाँसो भएको थियो तपाईँले गाएको देखेर तपाईँले मन छुनुभयो मेरो मात्र नभइकन नेपाल आइडल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूको मन जित्नु भएको छ निलिमा तपाईँले तपाईँको फ्यान फलोइङ कस्तो बढेछ तपाईँलाई थाहा छ अब अब गीत गाउने आवाज निकाल्नुहोस् त ल दर्शक पनि यो एउटै ज्यानबाट निस्केको आवाज हो यसलाई अन्यथा नलिनु होला अघिको आवाज र यो आवाज एउटै हो मेरो पनि बोल्ने र गाउने आवाजहरूको भइदिएको हुन्थ्यो म त गाउने आवाज त झन् नराम्रो छ एनिवेज तपाईँ जानुहोस् भित्र पर्फर्म गर्नुहोस् र एन्जोय यर पर्फर्मेन्स थ्याङ्क यू ओके थ्याङ्क यू जबरजस्तीको माया होइन साँच्चै चाहन्थे तिमीलाई नेपाल आइडलको मञ्चमा अब त्यो व्यक्तिको प्रवेश हुँदैछ जसको पर्खाइ सिजन वानको समाप्तिदेखि नै निरन्तर छ उनी संसारभरका नेपाली माझ सुपरिचित छन् महिला तथा सज्जनवृन्द आउँदै हुनुहुन्छ
श्रीमान छक्कर थापा। ओ, छक्कर। मेरो तर्फबाट नमस्कार सर। सिजन टू हाम्रो सुरु भइसकेको छ, तर तपाईँलाई सबैले अहिलेसम्म पनि सम्झिनुहुन्छ। अब सबै मेरो फ्यानहरूलाई म मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। अनि झक्कड थापा भनेर अब संसारमै सबै लगभग आधै फ्यानहरूले चिन्नुहुन्छ होइन, मलाई कोहीले माया पनि गर्नुहुन्छ। नेपाल आइडलमा झक्कड थापा भन्ने एउटा यो व्यक्तित्व एकदमै पपुलर, सबभन्दा बेसी पपुलर व्यक्तित्व होला। तपाईँको सम्मानको लागि म चाहिँ यहाँबाट एकचोटि उठ्न चाहन्छु। म पनि हामी पनि उठ्छ। झक्कड खास गर्दा एक किसिमको जादुगर नै हो ऊ। दुई तिन मिनटको लागि भेट भयो हाम्रो, तर यस्तो जादु गर्यो कि झक्कड यस्तो फेमस। तपाईँ आफैलाई थाहा छैन तपाईँ कति फेमस हुनुहुन्छ नेपालभरि। म त झन् कति टुरहरू गरेँ, विदेशमा पनि उत्तिकै मन पराउनु छ तपाईँलाई, अहिलेसम्म पनि सम्झिनुहुन्छ। भलै तपाईँको प्रतिभाले नेपाल आइडलको अर्को राउन्डमा ठाउँ पाएन होला, तर तपाईँको प्रतिभाले मान्छेको हरेक मान्छेको मनमुटुमा ठाउँ पाएको छ है। अनि अर्को एउटा कुरो, झक्कड थापा यसरी सिरियस भएको कहिले पनि सुहाउँदैन। झक्कडले सुनाउनु पर्छ आज दुई लाइन भए पनि केही न केही। एका त मोबाइल तेरो, एका त रुमाल, एका त मोबाइल तेरो, एका त रुमाल, तू छे मेरी माया दारा, तू मेरे दिल दारा, कानमा डबल झुमका, हातमा मोबाइल झुमका, काल दिन समय तेरी लाल पनिया, ए ए ए ए मलाई यो जिन्दगीले चोट दियो गनगनी, कहिले छोड दियो आफ्नो भानी, कहिले छोड दियो पराई बानी, मलाई यो जिन्दगीले छोड दियो गनगनी। अनि मेरो कपाल चाहिँ सेतसेतो हुँदै आएर तिम्रो के भएर गएको यो कपाल? जिन्दगीमा मरेर लैजानु के छ होइन, आफ्नो शोकलाई पुरा गर्नुपर्ने हुन्छ। नेपालमा तपाईँ जस्ता लाखौँ झक्कडहरू छन् जो आफ्नो भन्नुहोस् न आफ्नो घर व्यवहार चलाएर होइन, एकजना मात्रै होइन धेरैजनाको भन्नुहोस् न एउटा कमाइ धमाइ गर्ने मान्छे बनेर पनि आफ्नो लाइफ तपाईँले जसरी बाँचेका छन्, तपाईँको लागि म धेरै ठुलो ताली बजाउँछु। मलाई यो एकदम टेन्स भइरहेछ यो अहिले, एकदम मनपर्ने मनपर्ने मान्छेहरू आज कोही कोहीले छोडेर जाँदैछ, त्यस कारणले सेलेक्ट हुनेहरू कोही कसैको नाम कलिप्रसाद तिम्बरले। सबैजना राम्रो हो, आजको स्टेजको परफर्मेन्सको आधारमा हामीले जज गर्दाखेरि पहिलो नाम म लिँदैछु जो सेलेक्ट भएको हो, सम्राट नेउपाने। मिलन परियार, अस्मिता अधिकारी, यो कम्पिटिसनले हामीलाई स्ट्रङ बनाउँछ। म पनि यसरी भाग लिएको हो पहिले नै, सो इट हज अलवेज मेड मी स्ट्रङ, इट हज अलवेज मेड मी रियलाइज मैले के सुधार्नुपर्छ, मेरो स्ट्रेन्थ र मेरो विकनेसेस। सो यो सो, आई थिङ्क यो सोले जहिले पनि तपाईँलाई केही दिन्छ नै, केही लिन चाहिँ लिँदैन पक्कै पनि। जो सेलेक्ट हुनुभएको छ म उहाँहरूको नाम भन्छु, सुबिन सिंह, हिना मल्ल बराइली, कृषल कडेल, अब मेरो चाहिँ लिस्टमा दुईवटा नाम मात्रै छन्, स्वस्तिका ढकाल,
अन्तिम नाम छ मेरो हातमा अमित बराल. तपाईँहरूलाई बधाई छ. अरू जो सेलेक्ट भएन उनीहरूको हामी जाने भविष्यमा उहाँहरूले राम्रै गर्दै जानुहुनेछ भन्ने हाम्रो धेरै आशा छ. थ्याङ्क यू. अर्को राउन्डमा पुगेकाहरूको खुसीको ठेगान छैन, अवश्य पनि केही फरक गरेका छन्, जजहरूको मन जितेका छन् भन्न सकिन्छ. यो बढ्दो खुसियालीसँगै चुनौती पनि थपिएको छ. अब हेर्नु छ आउँदा दिनहरूमा कसले यी चुनौतीहरू पार गर्दै अघि बढ्नेछन्. नेपाल आइडलमा नचाहेको क्षण हो यो. कोही पछि हट्छन् र नै कोही अघि बढ्छ, तर यो असफलता अवश्य पनि होइन. लक्ष्य हासिल गर्ने बाटोमा केही थप बलियो बन्ने अवसर भने अवश्य पनि हो. कति दुःख गरेर काउली बुढी सोलाई अगाडि बढाउनु खोजेको थिएँ तर पनि हिट भएको थिएन. तर मैले अहिले चाहिँ नेपाल आइडल सिजन टूले मलाई 5 मिनटको मात्र भिडियो चाहिँ मलाई यति धेरै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यति धेरै माया गर्नुहुन्छ भनेर चाहिँ सोचेको थिएन. अहिलेसम्मको यो नेपाल आइडल सिजन टूमा को यात्रा चाहिँ मेरो लागि धेरै नै एकदम एक्सपिरियन्स एकदम वेल मेमोरेबल रह्यो. यो पालि त्यस्तै भयो, म पनि राम्रो गाउन सकिनँ होला, जजको डिसिजनलाई पनि रेस्पेक्ट गर्छु, तर पछि अर्को सिजनमा चाहिँ अझै मेहनत गरेर आउनेछु. नेपाली यस्तै भयो, फेरि नेक्स्ट टाइम पनि एकदमै मेहनतका साथ म आउँछु र आफ्नो बेस्ट दिने ट्राई गर्छु. यो घर जाने पालो त्यतिकै आएको होइन, नेपाल आइडलमा भाग लिएपछि नै यो सब सम्भव भएको हो. अडिसनमा छानिएर थिएटरमा पुगेर त्यसको पनि पहिलो चरणमा छानिएपछि आज घर फर्कने बेला आउँदा थुप्रै अनुभव यिनीहरूले सँगाल्न पाएका छन्, जुन अवश्य पनि भविष्यका लागि यादगार अनि उपयोगी हुनेछ. जे होस्, यिनीहरूको नेपाल आइडलको यात्रा यो सिजनका लागि अवश्य रोकिएको हो, तर नेपाल आइडलकै मान्यता यी होनहारहरूको सङ्गीतको यात्रा निरन्तर रहनुपर्छ. नेपाल आइडल सिजन 2 थिएटर राउन्डको यात्रा यहीसम्म. अब सुरु हुन्छ यात्रा पियानो राउन्डको. यस, नेपाल आइडल सिजन 2 फाइनली प्राप्त गरेको छ आफ्नो टप 20 कन्टेस्टेन्ट. अब अझ सुरिलो प्रस्तुति र अझ एक्साइटिङ प्रस्तुतिहरू लिएर हामी यहाँहरूमा उपस्थित हुने नै छौ. सी यू ऑन पियानो राउन्ड. तिमी जुन रहरुले ममा फुल्नायो सबै सुख हराए सधैँ चोट पायो सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले परायलाई अफन्त ठानी मुटुमा राख्नाले लैजा छोरी जहाँ हो उसको सहर. It's an AP1 presentation. Nepal Idol title sponsor Oppo selfie expert and leader powered by NIC Asia bank pani sathi pani ramro pani hamro pani Honda power of dream connected by Ncell aaja holi sadhai sangai associate sponsors Baltra home appliances City Express money transfer Honda sambandha 50 varshako softy wipes naturally soft Rhino 500D Study Abroad Partner, Education Park, Brighter Future, Beauty Partner, Lotus White Glow, Gel Cream, Yesto Dekhios Hareko Nazar Adios, Hair Color Partner, Strix, Hair Color, Online Voting Partner, Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited.